कालेबुङका पूर्व शीर्षस्थ गोजुमु विनयपन्थीका नेतृत्वहरू आज गोजुमु विमल खेमामा सामेल भएका छन्। बिते केही दिन अघि मात्र गोजुमु विनयपन्थीबाट राजीनामा दिएको गोजुमु विनय खेमा कालेबुङका 4 शीर्षस्थ नेतृत्वहरूले आज कालेबुङमै गोजुमु पार्टी अध्यक्ष विमल गुरुङको उपस्थितिमा अध्यक्षका बाहुलीबाट गोजुमु विमल खेमाका झण्डा थाप्दै पार्टीमा सामेल भएका छन्। पार्टीमा सामेल हुने 4 व्यक्तिहरू क्रमैले भुवन पी खनाल, नोर्देन लामा, प्रवीण रहपाल अनि शरण प्रधान रहेका छन्। समर्थन कार्यक्रमपछि पत्रकारहरूलाई सम्बोधन गर्दै उनीहरूले गोजुमु विनयपन्थीको पार्टीमा कुनै अनुशासन नै नरहेको आरोप लगाउँदै भोट जितेपछि भोट नदिने जनताहरूलाई अर्थात् हारेको ठाउँमा कुनै विकास कार्य नै नगर्ने जस्तो अप्रिय बयानबाजी गरेका विषयहरूलाई अघि राख्दै गत विधानसभा चुनावमा पहाडको 3वटा आसनमा हारेर पनि तर विमल गुरुङले लगातार रूपमा जनताको सेवा गरिरहेको देखेपछि जातिको निम्ति विमल गुरुङले नै केही गर्न सक्छ भन्ने विश्वास भएर उनीहरू आज गोजुमु विमल खेमामा सामेल भएको बताएका छन्। उपस्थितिमा कालिम्पोङ गोर्खा जनमुक्ति मोर्चा जिल्ला कार्यालयमा आज एउटा हाम्रो निम्ति अति नै खुसी अनि गर्वको विषय छ। किनभने कतिपय वैचारिक कतिपय सैद्धान्तिक मतभेदको कारणले गर्दाखेरि हामीदेखि केही कालको निम्ति टाढिनुभएका हाम्रा सिनियर पार्टीलाई 2007 देखि पार्टीलाई कालिम्पोङमा फस्टाउनको निम्ति जुन योगदानहरू उहाँले दिनु भएको थियो त्यसलाई हामी आदरपूर्वक आज कालिम्पोङ जिल्ला समितिको पक्षबाट अनि हाम्रो केन्द्रीय समिति संस्थापक अध्यक्ष विमल गुरुङज्यूको उपस्थितिमा कालिम्पोङ जिल्ला समितिको पक्षबाट भर्खरै मात्र उहाँहरूले आधिकारिक रूपमा गोर्खा जनमुक्ति मोर्चा अथवा GTA 2 लाई त्यागेर आजदेखि 7 जुलाई 2021 को दिनदेखि गोर्खा जनमुक्ति मोर्चा म विमल खेमाको रूपमा लिन चाहन्न। एउटै थियो गोर्खा जनमुक्ति मोर्चा, हिजो पनि आज पनि भोलि पनि एउटै रहनेछ। यही उद्देश्य लिएर हाम्रा सिनियर पार्टीका कालिम्पोङकै सिनियर सिटिजन नोर्देन लामा अङ्कल, प्रवीण रहपालज्यू, भुवन पी खनालज्यू अनि शरण प्रधान साथीले आजदेखि विधिवत आधिकारिक रूपमा गोर्खा जनमुक्ति मोर्चामा सामेल हुन गइरहेको छ। अनि यो कुराहरू यहाँहरूलाई यस प्रेसको मार्फत हामीले सूचित गर्न पाउँदा हामीलाई अति नै गर्वित महसुस भइरहेको छ। अनि हामी अब हाम्रो अध्यक्ष महोदय श्रीमान विमल गुरुङज्यू लगायत कालिम्पोङका वरिष्ठ पार्टीका शीर्षस्थ नेतृत्वको उपस्थितिमा उहाँहरू सबैलाई आजदेखि आधिकारिक रूपमा पार्टीमा सामेल गर्नको निम्ति, उहाँहरूलाई पार्टीमा स्वागत गर्नको निम्ति सबै हाम्रो केन्द्रीय समिति अध्यक्ष लगायत सम्पूर्ण कालिम्पोङका केन्द्रीय समितिका नेतृत्वगणलाई उहाँहरूलाई पार्टीमा स्वागत गर्नको निम्ति खदामाला गरिदिने अनुरोध पनि गर्दछु। अहिले तपाईँले देख्नुहुँदैछ प्रवीण रहपाल अध्यक्ष विमल गुरुङको समकक्षमा दुईजना उता जानुहोस् न। त्यस्तै प्रकारले शरण प्रधानलाई यहाँ देखिरहेको छ उनी स्वर्गीय सिकेको अन्त त्यसैदेखिको चारजना व्यक्तित्व जसले भर्खरैबाट 1 जुलाईको दिन गोर्खा जनमुक्ति मोर्चा धेरै तामाङबाट राजीनामा दिएका थिए र उनीहरू कुन दलमा जाने भन्ने कुरो अथवा कुन राजनैतिक पार्टीमा सामेल हुने कुरो यो आएको छैन र
विभागका चेयरम्यान अघिबाटै सामेल हुनुभएको छ र अब यो औपचारिक खादा लगाएर पार्टीमा स्वागत गरिने क्रम अब अध्यक्ष विमल गुरुङबाट भइरहेको छ। शरण प्रधान पूर्व सभासद शामको घरि आएको बिहान गएको होस् है व्यक्ति होस् बिहान भुलेर गएको भनेर मानिँदैन उखान छ हिन्दीमा। अनि त्यही उखानलाई यदि नेपालीमा रूपान्तरण गर्नु हो उनीहरू यो अवधि बिहान सत्रमा यही पार्टी यहाँबाट एक हिसाबले भएर या विचारेर केही ठाउँमा तर उनीहरू आज लगभग 3.5 वर्षपछि फर्केर आएको छ। एक हिसाबले विशेष गरी आज गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ डिस्ट्रिक्ट कमिटीको आयोजनामा आज यो अफिस कार्यालयमा गोर्खा जनमुक्ति मोर्चाको 2007 को जुन एउटा पार्टी स्थापना कालदेखिको जुन प्रकारले आज कालिम्पोङ क्षेत्रहरूमा आफ्नो कर्मशैली अगाडि बढाएर प्रत्येक कन्दलामा गाउँ घर सहर बस्तीमा काम गरेका यी व्यक्तिहरू
ती व्यक्तिहरूले कालिम्पोङको निम्ति आफ्नो समाज, क्षेत्र, ठाउँ, जाति, मुद्दा सबै कुरोहरूलाई अङ्कमाल गरेर आफ्नो कार्यमा अगाडि बढेका धेरै समयसम्म उहाँहरूले आफ्नो योगदान दिएका थिए र यसरी आफ्नो आफ्नो क्षेत्रफलमा आफ्नो आफ्नो तरिकाले काम गर्न सक्षम भएका थिए। तर अभाग्यवश बिचमा हाम्रो केही 2017 को जुन एउटा आँधी तुफानले गर्दाखेरि हामी एकअर्कामा अलग अलग बाटो रोज्न, अलग अलग बस्न बाध्यता भएका थियौँ। तर आज 2021 को यो वातावरण, जुन वातावरणले हामीलाई फेरि आफ्नो घरमा फर्काइ ल्याउन सक्षम भयो, सबैभन्दा म धन्यवाद दिन चाहन्छु भगवान्लाई, ईश्वरलाई, जसले हामीलाई सृष्टि गर्नुभयो। अनि आज सृष्टि गरेको मेन उद्देश्य नै हामी मानव जाति एकअर्कामा तालमेल गरेर, हातेमालो गरेर, अङ्कमाल गरेर बस्नुपर्ने, बाँच्नुपर्ने। कोभिड-19 को महामारीमा सँगै बसेको आफ्नो घर फ्यामिली पनि, सँगै बसेको आफ्नो छोराछोरी पनि यो कोभिड-19 ले यति साह्रो अलग अलग पारेर आज आफ्नो घरको बाउलाई पनि उसको लास पनि हेर्न नपाउने, आमाको लास पनि हेर्न नपाउने, छोराछोरीको लास पनि हेर्न नपाउने यस्तो वातावरणमा हामी चाहिँ किन तुच्छ भएर अलग अलग भएर बस्ने हो त? हामी त मर्दाको मलामी बिहाको जन्ती हौँ। अनि हामी मर्दाको मलामी बिहाको जन्ती हो भने हामी एकअर्कामा हामी बाँच्न, मिल्न, कर्म गर्न सिक्न हामीले पहिलो पन्थीमा हामीले यो चिजलाई हेरेर लान सक्नुपर्छ भन्ने उद्देश्य राखेर भर्खरै मात्र हाम्रा दाइ नोर्देन लामाज्यू, प्रवीण भाइ, हाम्रो खनालज्यू भाइ अनि हाम्रो सोनाम भाइ, यहाँ भाइहरू जसले आज माया गरेर, हामीलाई माया गरेर, पुरानो साथीहरूलाई माया गरेर, पुरानो घरलाई माया गरेर एउटै घरमा बसौँ भन्ने इच्छा जाहेर गरेँ। यो भन्दिनँ कि म त्यो घरमा बसेर हामी यहाँ आएको हौँ, हामी नयाँ मान्छे हौँ, त्यो म भन्न चाहदिनँ। एकछिनको निम्ति हामीलाई केही भल पहिरोले पर सारेका थिए, अनि आज त्यो भल पहिरोलाई पन्छाएर हामी फेरि आफ्नो घर बनाउनमा सक्षम भएका छौँ, घर बनाउनु हामी जाँदैछौँ। यसको लागि आज हामी एकजुट भएका छौँ। यसको लागि म सम्पूर्ण आज जति पनि यहाँ भाइहरू छन् जसले मेरो नेतृत्वमा अघिको दिनमा धेरैभन्दा धेरै कर्म गर्नु सक्षम भए, गाउँ गाउँ क्षेत्र क्षेत्रमा आधी तुफान हुरी बतासलाई पनि आज पर सारेर कर्म गर्नुमा सक्षम भएका थिए। र जसले कर्म गर्छ त्यसलाई दोषारोपण लाग्छ, जसले काम गर्छ त्यसलाई धेरै अर्चना आउँछ। यो त संसारको नियमै हो, नीति नै हो। तर यो सबै कुरोलाई हेरेर अब हामी एक भएर काम गर्नुपर्छ भन्ने उद्देश्य लिएर हामी यहाँ भेला भएका छौँ है। र अनौठो कसैले नसम्झिने यो घर सबैको लागि खुल्ला छ। यो घर सबैको लागि खुल्ला हो। लुला, लङ्गडा, काना, अन्धा जो पनि आज यो घरमा बस्न चाहन्छन् त्यो आफ्नो घर सम्झेर बसिदिने म अपिल गर्न चाहन्छु। त्यसले गर्दा आज एकदमै हामी खुसी छौँ। म पार्टीको अध्यक्षको हैसियतबाट, होल कालिम्पोङ डिस्ट्रिक्ट कमिटीको हैसियतबाट, यहाँको सम्पूर्ण बासिन्दाको हैसियतबाट, यहाँ कमान बस्ती सहर चिन्कुना बगानका सम्पूर्ण बासिन्दाको तर्फबाट यी दाइहरूलाई भव्यको साथमा हामी स्वागत गर्न चाहन्छौँ गोर्खा जनमुक्ति मोर्चामा। अनि सशक्त प्रकारले हाम्रो आफ्नो एउटा उद्देश्य उमङ्ग लिएर अब कर्म गर्नुपर्छ भन्ने सन्देश पनि उहाँलाई म दिन चाहन्छु। साँच्चै नै गरेका पनि थिए, गर्दै आएका पनि थिए, अनि गरेर लान्छन् पनि भन्ने आशा राखेका छु। र आज हामी उहाँलाई स्वागत गर्न गइरहेका छौँ। सबैको तर्फबाट अनि मेरो निजी तर्फबाट हाम्रो
जनतालाई सर्वप्रथम हाम्रो नोर्देन लाभार्थी उहाँलाई एकदमै स्वागत हृदयबाट एकदमै स्वागत। आज तपाईँले यो जुन एउटा जोइनिङ कार्यक्रममा अघि हामी एकअर्कामा मेलमिलाप कार्यक्रममा तपाईँले आज यो एउटा तपाईँहरूको च्यानलद्वारा ब्रोडकास्ट गरिदिनु भयो अनि हरेक गाउँघर बस्तीहरूमा तपाईँले यो चिजहरू पुर्याइदिनुहुन्छ अनि हरेक कुराहरू त्यहाँ पुगेर एउटा मेसेजको रूपमा अघि कर्मको रूपमा एउटा तपाईँले त्यहाँ पठाइदिनुहुन्छ र म सम्पूर्ण कालिम्पोङका सम्पूर्ण हाम्रा च्यानलहरूलाई जो पनि प्रेस मिडियाहरू सञ्चालन गर्नुहुन्छ उहाँलाई मेरो हृदयबाट नै धेरै धेरै बधाई दिन चाहन्छु, सम्झना गर्न चाहन्छु र यसरी नै हामी सम्पूर्ण समाजको निम्ति यो कोभिड-19को जुन अहिलेको महामारी छन् यो कोभिड-19को महामारीमा तपाईँहरू जसरी आज फ्रन्ट फेसमा आएर कर्म गर्नुहुँदैछन् गएको दिनमा हामीले दार्जिलिङमा सम्पूर्ण हाम्रो प्रेस मिडियाहरूलाई हामीले उहाँलाई एउटा सम्बर्धनाको कार्यक्रम गरेका थियौँ र यसरी नै म 2-4 दिनमा यहाँ बस्दाखेरि हजुरको पनि टोटल यो एउटा प्रेस मिडियाहरूसँग एउटा सम्बर्धनाको कार्यक्रम गर्न चाहन्छु र किनभने हामी नर्सहरू सिस्टरहरू डक्टरहरू सबै अब आइसिडिएसहरू सबैले आफ्नो फ्रन्ट फेसमा गएर काम गर्छ तर यो सोसियल मिडिया प्रेस मिडिया जुन प्रकारको प्रिन्ट मिडिया जसले पनि आज आफ्नो प्रत्येक कुराहरूलाई लिएर गाउँघरको बस्तीमा आज कोभिड-19को जुन महामारी छ यो महामारीलाई एउटा ब्रोडकास्ट गरेर प्रत्येक क्षेत्रमा पुर्याउनुमा तपाईँहरूले एउटा आफ्नो ज्यान प्राणको एउटा हातमा राखेर तपाईँले काम गर्नुहुँदैछ यसको लागि पनि एकदमै तपाईँहरूले एकदमै स्वागत दिन छ यसको लागि हामीले सलाम गर्नुपर्छ जसरी हामीले सेनिटाइज गर्दाखेरि हरेक कुरोहरूमा तपाईँले खिच्नु हुँदैछ हामी त सेनिटाइज गरेर एक प्रकारले सेफ भएका हुन्छौँ तर हजुरहरूले यो सेनिटाइज गर्दाखेरि जुन प्रकारले तपाईँले इन्टरभ्यू लिनुहुन्छ जुन प्रकारले खिच्नुहुन्छ तपाईँले जुन प्रकारले मेहनत परिश्रम गर्नुहुन्छ तपाईँहरूलाई कसैले याद गरेको हुँदैनन् कसैले सोधेका हुँदैनन् त्यसले गर्दाखेरि हाम्रो आज जति पनि यहाँ हामी यो जोइनिङ कार्यक्रममा अघि हामी बसेका छौँ र हामी 2-4 दिन बादमा एउटा प्रेस मिट गरेर हामी एउटा राम्रोसँगले एउटा सम्बर्धनाको कार्यक्रम पनि हजुरहरूलाई गर्दैछौँ भन्ने बाछामा राख्दै आजको जोइनिङ प्रोग्राममा धेरै धेरै धन्यवाद। दाजु तपाईँले भन्नुभयो भल विगतमा चलेको भल पहिरोको कारणले गर्दाखेरि छुटिएका है 4 जना आज सामेल भए अघि भनेदेखिको अरू पनि सामेल हुन चाहनेहरू छन् है उनीहरू विमल गुरुङ खेमामा आउनु किन जरुरी छ? विशेष गरी त अब यो एउटा उहाँहरूलाई जुन प्रकारको बिचमा अघि एकदमै डरलाग्दो प्रकारको बिघ्न बाधा थियो पिड मार्गा थियो उहाँले सहनै नसक्ने अवस्था थियो अनि बाध्यता थियो त्यहाँ गएर बस्नुपर्ने अघि तर अब चाहिँ त्यो बाध्यता छैनन् त्यो जबरजस्ती भन्ने कुरा छैनन् त्यसले गर्दाखेरि अब हामी एक भएर काम गर्नुपर्छ आफ्नो घरमा फर्केर नत्र भने आफ्नो घर छोडेर अर्काको घर स्याहार्नुपर्ने अवस्था थिए त्यो समयमा तर अब त्यो समय छैन अब आफ्नै घरलाई चाहिँ बलियो बनाएर लानुपर्छ भन्ने सबैलाई नै म अपिल गर्न चाहन्छु र सबै नै आफ्नो घर वापसी होइदिने म अपिल गर्न चाहन्छु। त अर्कोतिर जुन घर छ त्यो घर चाहिँ उनीहरूको आफ्नो घर होइन त? गोर्खा जनमुक्ति मोर्चा 2007मा जन्मेको पार्टी हो यसको आफ्नै विचार आफ्नै थिम छ अनि यो एउटै उद्देश्य एउटै उमङ्ग लिएर जन्मेका पार्टी हुन् अघि तर बिचमा आएर जुन प्रकारले यसलाई चुडाएर हाँगा उत्पन्न हुने प्रयास गरे तर कुनै पनि हुरी बतास आउँछन् नि ल त्यो हाँगा भाँचेर जान्छन् तर जरा र त्यो मूल रूप त बसेकै हुन्छन् त्यसले गर्दा सबैलाई तपाईँलाई धोका दियो जातिलाई धोका दियो त्यही दलमा सुरुदेखि बसेर त्यो दललाई स्थापित गर्नुमादेखि लिएर तपाईँको नीतिको तथनाम गाली गर्नेहरू आज तपाईँको दलमा प्रवेश गर्दैछ। दलभित्र राजनैतिक संस्कार नीति छ कि छैन दलमा प्रवेश गर्दा? हेर्नुहोस् एउटा म के भन्न चाहन्छु भने
अघि पनि भने मैले 2017को जनआन्दोलन पश्चात जुन प्रकारले मानिसलाई जुन प्रकारले एउटा पीड मार्ग कष्ट थिए बाध्यता थिए अघि यो जम्मै कुरोलाई बुझ्नुपर्छ है। म दिल्लीमा 3.5 वर्ष बसेँ त अरूको ग्राउन्ड जिरोमा कतिको पीड मार्ग छ सही। कतिजना बोल्न पाएनन्, लेख्न पाएनन्, खिच्न पाएनन्। कतिजना प्रेस मिडियाहरूलाई पनि आज केस लागेका छन् तपाईँकै कालिम्पोङको प्राङ्गणमा। यस्तो भेटेका हौँ। अनि त्यो वातावरणमा बाँच्नको लागि पनि जानुपर्छ। आफू बाँच्नको लागि, क्षेत्रलाई बचाउनको लागि आफ्नो कतिवटा विषय हुन्छन्। त्यसले गर्दाखेरि उहाँहरू त्यहाँ बसे। त्यसको लागि एकदमै म त्यसको लागि दुःखमन मान्दिनँ। जो मान्छेले गल्ती गरे, जो मान्छेले चाहिँ आज दोषारोपण छन् त्यो व्यक्ति हो। तर जुन अन्य व्यक्तिहरू जसलाई चाहिँ बाध्यताको आधारमा उहाँहरूले काम गरेका छन्, बाध्यताको आधारमा उहाँहरू बस्न पर्ने थिइन्, उहाँलाई यो प्रकारको हामी लामछाना लाउन सक्दैन। त्यसले गर्दाखेरि पार्टीमा यो प्रकारको कुरा हुँदैनन्। पार्टीमा नीति हुन्छन्, तर हामी एउटै घरको सन्तान हो। हामी कसैलाई आज हामी यो पहाडमा कसैलाई चाहे मरवाडी होस्, बिहारी होस्, बङ्गाली होस्, राजवंशी होस्, कोचे मेचे होस्, कुनै पनि कम्युनिटीलाई आज कसैले चोट पुऱ्याउँछन् भने सम्पूर्ण यो पहाडवासीलाई दुखेको हुनुपर्छ। यो हिसाबमा हेर्छ हामी। सर दाजु तपाईँले भन्नुभयो नि के अरे तपाईँको जुन हाँगा है, जो हाँगा निकाले उसको भरोसा छैन भन्ने कुरो। तर अब हाँगा जुन है मूल रूपबाट हाँगा पलाउने अथवा पलाउनुमा सायद भने पलाउनु लाउनेहरूलाई तपाईँले के सोच्नु भएको छ? उहाँलाई सजाय के दिनु? मैले सजाय, म त सजाय दिने व्यक्ति होइन नि। म त कर्म गर्ने व्यक्ति हो बेटा। म त कर्म गर्छु। मैले कर्मले मलाई चिन्छ। मलाई मान्छेले जमदार छरी भन्यो, मलाई होइन डिगेटको स्टाफ भन्यो, म परवाह गर्दिनँ। किन मैले मान्छेलाई बचाउनु पर्छ, मानिसको ज्यान जोगाउनु पर्छ। म चाहे डिगेटको स्टाफ किन नहुँ, चाहे म स्विपर किन नहुँ, तर मैले स्विपर भएर पनि मैले मानिसको ज्यान बचाउनु पर्छ। मेरो कर्म हो, त्यो मेरो धर्म हो। यो काम चाहिँ म गरेको हुन्छु। दाजु दार्जिलिङ पहाडको प्रशासन चलाउन गोर्खालाई योग्य नसम्झेर के ठान्नुहुन्छ? अहिले आएर जिटिए प्रशासन जुन चाहिँ सुरेन्द्र गुप्तले रन गरिरहेको छ, त्यो विषय तपाईँ के भन्नुहुन्छ? होइन, अहिलेको सिचुएसनमा उहाँले चलाउँदाखेरि हामीलाई अब्जेक्सन छैन। उहाँले चलाउँदा हामीलाई अब्जेक्सन छैन। अब भोलिको दिनमा पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा हुन्छ, त्यहाँबाट बादमा कुरा गरौँला नि। यसको पहल तपाईँहरू पक्षबाट पत्रकार साथीहरूलाई आजको विषयवस्तु उहाँहरूको हाम्रो दलमा स्वागतको कार्यक्रम। उहाँहरू आजको हाम्रो प्रमुख केन्द्रबिन्दु हुनुहुन्छ। कृपया पत्रकार साथीहरूले उहाँहरूलाई फोकस गरिदिने, उहाँहरूलाई बेसी तपाईँहरूले केन्द्रित गरिदिने म अनुरोध गर्दछु। अनि 4 जना होइन, आज हुन त उहाँ हामीसित अस्ति नै अधिकारी रूपमा आउनुभएको र आज अध्यक्ष महोदयको उपस्थितिको को प्रमुख कारणले गर्दाखेरि हाम्रो सोनाम याख्याज्यू, नगर पार्षद 8 नम्बर वार्ड लगायत हाम्रा एकदमै योग्य व्यक्ति हुनुहुन्छ। उहाँ पनि आजदेखि आधिकारिक रूपमा गोर्खा जनमुक्ति मोर्चामा आउनुभएको छ। उहाँलाई पनि हामी सहितले स्वागत गर्छौँ। सुरु गरौँ हुन्छ। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय अध्यक्ष श्रद्धेय विमल गुरुङज्यू, उहाँको सामिप्यमा, उहाँको उपस्थितिमा आज हामी गोर्खा जनमुक्ति मोर्चाको यो मूल घरमा प्रवेश गरिरहेका छौँ। र यहाँनिर एउटा कुरा स्पष्ट रूपमा म तपाईँहरूलाई के बताउन चाहन्छु भने केही साथीहरूले झन्डा फेरेको भन्ने कुराहरू उल्लेख गरेको मैले अघि देखेँ। यो झन्डा फेरेको होइन, अनि झन्डा फेर्ने क्रम पनि होइन। हामी जुन पार्टीमा थियौँ त्यही पार्टीमा छौँ। गोर्खा जनमुक्ति मोर्चा 2007मा उहाँले स्थापना गर्नुभएको पार्टी हो र त्यही पार्टी गोर्खा जनमुक्ति मोर्चामा छौँ। झन्डा पनि पार्टीको त्यही हो, अनि हामीले झन्डा पनि फेरेका छैनौँ। हामीसँग लोकल गार्जेन थिए, अहिले हामीले पर्मानेन्ट गार्जेन पाएका छौँ। अनि हामी आएका छौँ पार्टीमा आफ्नो गार्जेनको नेतृत्वमा। हाम्रो एउटा स्थायी यो ठाउँको निम्ति उहाँले एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन गर्ने जुन एउटा वचनबद्धता जाहेर गर्नुभएको छ। अनि
उहाँको एउटा जुन सोच र विचार छ, आजसम्म पनि पहाडबाट धेरै समयसम्म निर्वासित जीवन व्यतीत गरेर पहाड फर्केर आएर पनि आजसम्म पनि आफ्नो घरमा प्रवेश गर्नुभएको छैन। आजसम्म पनि बाहिर बसेर आफूले स्थापना गरेको स्कुलको अवस्था यति दयनीय, नानीहरूको शिक्षाको निम्ति उहाँले जुन काम गर्नुभयो आज त्यो स्कुलको यति दयनीय अवस्था छ, आफ्नो घरको यति दयनीय अवस्था छ, तथापि जातिको निम्ति, यो भूमिको निम्ति, यो माटोको निम्ति सङ्घर्ष गर्ने क्रममा उहाँ एक कदम पनि पछि नहटिकन जुन प्रकारले अघि आउनुभएको छ, यसको निम्ति हामीले सोच्यौँ यस्तो व्यक्ति, समर्पित व्यक्तिलाई, त्यागी व्यक्तिलाई, जातिको निम्ति केही गर्छु भन्ने व्यक्तिलाई नै हामीले साथ दिनुपर्छ भन्ने सोच राखेर हामीसँग वैचारिक मतभिन्नता भयो। अघि हाम्रो पत्रकार एकजना साथीले सोध्नु हुँदै थियो कि त्यसताक 2017मा हामीसँग विचार मिल्यो। हो, म भन्दिनँ हामीसँग त्यसताक विचार मिल्यो। उहाँले एउटा बौद्धिक कुराहरू गर्नुभयो। हामी एउटा शिक्षा क्षेत्रसँग सरोकार राख्ने व्यक्ति भएको कारणले गर्दा, म स्वयं पनि पत्रकारिता क्षेत्रबाट आएको कारणले गर्दा हामीलाई त्यो विचार त्यसताक मन पर्यो। तर समय परिस्थिति अनुरूप उहाँहरूको जुन प्रकारको तानाशाही प्रवृत्ति, जुन प्रकारको अनुशासनहीन प्रवृत्ति पार्टीमा, जुन प्रकारको मनमानी आयो, यो कारणले गर्दा हामीले पार्टी छोड्ने निर्णय गऱ्यौँ अनि त्यसलाई, त्यो समूहलाई त्यागेर आज हामी यहाँ आएका हौँ। र यति मात्र हो, हामीले दल त्यही हो, गोर्खा जनमुक्ति मोर्चा नै हो, झन्डा पनि त्यही हो, तर हाम्रो गार्जेन, हाम्रो नेतृत्वलाई हामीले परिवर्तन गरेर यहाँ आएका छौँ। सुरुमा त तपाईँले विमल गुरुङको नीतिको खुब विरोध जनाउनुहुन्थ्यो, अहिले आएर विमल गुरुङको नीति अचानक मन पर्नुको पछाडिको कारण के हो? सुरुमा जुन प्रकारको 2000 एकजना शिक्षक भएको नाताले मैले जुन कुरा अनुभव गरेँ, विचार गरेँ, त्यस्ता पहाडमा शान्ति स्थापना हुनुपर्छ भन्ने एउटा जनताको पनि धारणा थियो। त्यो धारणालाई अवलोकन गरेर मलाई आग्रह गरियो, विनय तामाङजी अनि थापाजीले आग्रह गर्नुभयो, आउनुपर्छ तपाईँ पार्टीमा भन्नुभयो। आएँ अनि मेरो पद, एउटा दायित्व जुन पद दिएको थियो, प्रवक्ताको पद, अनि त्यो पदमा बसेर मैले पार्टीको अडानलाई, केन्द्रीय समितिको निर्देशनलाई, केन्द्रीय समितिले जारी गरेको आदेशलाई अक्षरश मैले पालन गरेर बोल्नुपर्ने भएको कारणले गर्दा हुनसक्छ, मैले अघिबाटै पनि उहाँलाई भने, हुनसक्छ मैले उहाँलाई गाली होइन, त्यो सैद्धान्तिक कुरा, हामी एउटै मञ्चमा छौँ, मैले उहाँलाई सधैँ श्रद्धा गरिरहेँ, रेस्पेक्ट मसँग थिँदै थियो, त्यसताक पनि मैले उहाँलाई कहिले पनि नराम्रो नजरले हेरिनँ। तर वैचारिक मतभिन्नता थियो, वैचारिक मतभिन्नताको कारणले गर्दा मैले भने होला। तर यहाँनिर के भइरहेको छ भने पार्टी हेर्नुहोस् एउटा जग्गामा छ, पार्टी एउटा जग्गामा छ, वैचारिक मतभिन्नता हुनैसक्छ, तर यहाँ त सोसियल मिडियामा यति तल झरेर साथीहरूले लेख्दैछन् कि कुनै नीति नै छैन यो पार्टीमा, कुनै सिद्धान्त नै छैन भन्ने जस्तो विनय खेमामा देखा परिरहेको छ। आज तपाईँहरू देखिरहनु भएको छ सोसियल मिडियामा, उहाँ विचार नमिलेर कोही पनि व्यक्तिले पार्टी छोड्न सक्छ, कुनै पनि पार्टीले अर्को पार्टीमा प्रवेश गर्न सक्छ विचार नमिलेर। यो डेमोक्रेसीमा, प्रजातन्त्रमा यो संवैधानिक अधिकार हो उसको। प्रजातान्त्रिक देशमा मलाई त्यो दलसँग विश्वास लागेर मलाई मन परेन भने म अर्को दलमा जान सक्छु, त्यो मेरो अधिकार हो। तर यहाँसम्म कि पारिवारिक र व्यक्तिगत कुराहरूलाई पनि उल्लेख गरेर बदनाम बनाउने षड्यन्त्रहरू पनि रचिँदैछ, मानसिक यातना दिने चेष्टाहरू पनि गरियो, यति साह्रो कि कन्स्पिरेसी पनि भयो, षड्यन्त्र पनि भयो, फकाइ फुस्लाई गर्ने कामहरू पनि भयो। यहाँसम्म कि तल्लो तहसम्म, एउटा तल्लो तहसम्म झरेर पनि उहाँहरूले राजनीति गर्नुभयो। यो चाहिँ पहाडको निम्ति अत्यन्तै ठुलो विडम्बना हो। तपाईँलाई यस्तो आरोप पनि त लाग्ला सत्ता भइन्जेलसम्म विनय अनितसँग बस्ने अनि विनय अनित सत्ताबाट निस्कने बित्तिकै कसरी त्यो भन्नुहुन्छ? म त हेर्नुहोस्, मलाई कसरी तपाईँले त्यो नजरले हेर्नुहुन्छ? हामी त आएका छौँ जितेको पार्टीबाट हारेको पार्टीमा आउँदैछौँ। यदि हाम्रोमा स्वार्थ थियो भने त जितेको पार्टीमा बस्थ्यौँ नि त। अस्ति कालिम्पोङबाट त 42 दिन खटेर जिताउने त म पनि हो नि। रुदेन सादा लेप्चालाई विजय गराउनमा 42 दिन तपाईँहरू देख्नुभयो त, सबै मिडियाको हुनुहुन्थ्यो, अग्रणी भूमिका मैले निर्वाह गरेको थिएँ। अनि मेरो समष्टिमा बाहेक मैले गोरुबथान, जलढका, तोदे, ताङता, कुमानी, लिङ्सेका हरेक क्षेत्रमा गएर मैले जनसभामा सम्बोधन गरेर मैले जिताएको। अनि आज जिताएको व्यक्तिलाई छोडेर अर्को हारेको व्यक्तिसँग म आउनु भनेको चाहिँ किन भन्दाखेरि मसँग स्वार्थ छैन। यदि स्वार्थ हुँदो हो म त्यहाँ बस्ने थिएँ। तर मैले यहाँ के देखेँ? समर्पण देखेँ। यहाँ के देखेँ? अनुशासन देखेँ। यहाँ के देखेँ? त्याग देखेँ। यहाँ के देखेँ? तपस्या देखेँ। यहाँ जाति र माटोको निम्ति, यहाँको भूभागमा बसोबासो गर्ने मानिसहरूको निम्ति केही गर्नुपर्छ भन्ने भावना
अध्यक्ष विमल गुरुङज्यूमा देखेँ। किनभने हारिसकेपछि जितिसकेको पार्टीले भिक्टिमाइज गर्छु भन्यो, तपाईँहरूलाई विदित भएको कुरा हो। बुथ हेरी हेरी भिक्टिमाइज गर्छु भन्यो, समष्टि हेरी हेरी भिक्टिमाइज गर्छु भन्यो। जितेको 2 दिन पछाडिका उहाँले फरमान जारी गर्नुभयो। डिपार्टमेन्टमा चिठी पठाएर डिपार्टमेन्टमा तपाईँको स्किम पास भएको स्किमहरूमा टिक लगाउने कामहरू गरियो। तर हारेको दल, 3वटा सिटबाट हारेको दल, उहाँले पहाडको जनतालाई माया गरेर, गरिब जनतालाई माया गरेर कञ्चनजङ्घा आइसोलेसन सेन्टरको स्थापना गर्नुभयो। यो कुराहरूले मलाई खिच्यो, हाम्रो साथीहरू, हाम्रो अग्रजहरूलाई खिच्यो। अनि उहाँ यो भूमिलाई बचाउनको निम्ति, कोरोनाको सङ्क्रमणदेखि मुक्त गराउनको निम्ति उहाँले घर घरमा गएर सेनिटाइज गर्नुभयो, कार्यालयमा गएर सेनिटाइज गर्नुभयो। जितेको पार्टीले केही गर्नु नसकेको बेलामा हारेको दलले आज एउटा समर्पणको भा, अनि कसकोमा चाहिँ एउटा पार्टी होइन जातिको निम्ति केही गर्नुपर्छ भन्ने भावना रहेछ। जातको निम्ति होइन, जातिको निम्ति केही गर्ने भावना बोकेर अध्यक्ष विमल गुरुङ आउँदाखेरि हाम्रो मनमा पनि लाग्यो होइन जातिको निम्ति केही गर्नुपर्छ। र उहाँले आज पनि उहाँको एउटा स्पष्ट अडान छ कि पर्मानेन्ट पोलिटिकल सल्युसन राज्यको सम्माननीय मुख्यमन्त्री लगायत सम्पूर्ण मन्त्रीहरूको सँग परामर्श गरेर एउटा स्थायी राजनैतिक समाधानको दिशामा म जान्छु भन्ने उहाँको एउटा जुन वचन छ, त्यो वचनले गर्दा भोलि दार्जिलिङ पहाडको यो भूभागको सुरक्षा होस् र त्यही दिशामा हामी जानुपर्छ भन्ने सोच राखेर नै आज हामी समग्र साथीहरू आज यो दलमा सामेल भएका हौँ। थ्याङ्क यू सो मच। अब हामी